नमस्कार, म भानु तामाङ, एसिस्टेन्ट टिचर, भेटरनरी हायर सेकेन्डरी स्कुल, टकभर, दार्जिलिङ। आज म क्लास 10 का विद्यार्थीहरूलाई जसले माध्यमिक परीक्षा दिनेवाला छ उहाँहरूलाई नेपाली प्रथम भाषा अथवा फर्स्ट ल्याङ्ग्वेजको विषयमा क्लास गराउन लागिरहेको छु र क्लास गर्नुभन्दा पहिले म फर्स्ट ल्याङ्ग्वेज नेपालीमा हामीले कुन कुन सिलेबस पढ्नुपर्छ, सिलेबसमा कुन कुन पाठहरू पढ्नुपर्छ, कुन पाठबाट कति मार्क्सको प्रश्नहरू आउँछन्, त्यो विषयमा म संक्षिप्त जानकारी गराउन चाहन्छु। नानीहरूलाई थाहा छ पुस्तक यो हो, बोर्डको पुस्तक साहित्य सञ्चयन। यो बाहेक हामीले ऱ्यापिड रिडरमा एउटा इन्द्र सुन्दासद्वारा लेखिएको जुनेली रेखा उपन्यास पढ्नुपर्छ अनि व्याकरण पुस्तक पढ्नुपर्छ। र कुन पाठबाट कति मार्क्सको क्वेसन्स आउँछ, कति नम्बरमा क्वेसन्स आउँछ, त्यो सम्पूर्ण जानकारी यहाँ पुस्तकमा नै त्यसको विवरण दिएको छ। नानीहरूले यो हेर्यो भने छर्लङ्गसँग बुझ्न सक्छ। सर्वप्रथम कविता खण्डबाट हामीले 15 मार्क्सको क्वेसन गर्नुपर्छ, कथाबाट 15 मार्क्स, निबन्धबाट 11 मार्क्स, द्रुत पाठ भन्छ ऱ्यापिड रिडर जो चाहिँ जुनेली रेखा उपन्यास हो, त्यहाँबाट 10 मार्क्सको क्वेसन्स आउँछ। एउटा एकाङ्की नाटक पढ्नुपर्छ, त्यहाँबाट 4 मार्क्सको क्वेसन्स आउँछ। अनि व्याकरणबाट 16 मार्क्सको 16 मार्क्सको क्वेसन्स आउँछ। त्यसको अतिरिक्त 19 मार्क्सको चाहिँ हामीले कम्पोजिसन भन्छ, जसमा चाहिँ अब मौलिक रचना, क्रिएटिभ राइटिङ, एसे राइटिङ, डायलग राइटिङ, लेटर राइटिङ इत्यादि लेख्नुपर्छ। र नानीहरूले कुनबाट कति मार्क्सको आउँछ यो जम्मै यहाँबाट हेर्न सकिहाल्छ। अर्को कुरो, अब त्यो जुन चाहिँ कविताबाट 15 मार्क्स पढ्नुपर्छ, त्यो 15 मार्क्स कुन नम्बरमा कति मार्क्सको क्वेसन्स आउँछ त्यो जान्नु नानीहरूलाई जरुरी छ। सर्वप्रथम कवितामा 3 मार्क्सको एमसीक्यू आउँछ। अब त्यो क्वेसन्सको प्याटर्न कस्तो हुन्छ? क्वेसन्स माध्यमिकको क्वेसन्स पेपर एकदमै लामो छ। यो लेटेस्ट 2020 को हो, 21 मा त इक्जामै भएन र यो न्यू सिलेबस सुरु भएको हो 2017 देखि हो। यसमा 1 नम्बरमा एमसीक्यू भन्छ, बहुविकल्पी प्रश्न। एउटा क्वेसन्स दिएको हुन्छ, त्यो क्वेसन्सको 4 वटा अप्सन दिएको हुन्छ। त्यो 4 वटा अप्सन्समा एउटा राइट हुन्छ। त्यो राइट अप्सन कुन चाहिँ हो त्यसलाई टिक गर्ने होइन, किन इन्स्ट्रक्सन कस्तो छ भने तल दिएका प्रश्नहरूको सही उत्तर छानेर पूर्ण वाक्यमा लेख भनेको हुन्छ। जस्तै एउटा क्वेसन्स दिएको हुन्छ, त्यसको 4 वटा अप्सन दिएको हुन्छ। त्यो 4 वटा अप्सनमा हामीले त उहिलेदेखि टिक गर्दै आएको हो, तर त्यसलाई चाहिँ टिक नगरेर जुन राइट अप्सन छ त्यो लाएर चाहिँ त्यसलाई पूर्ण वाक्यमा लेख्नुपर्छ। जस्तै कवि पुष्पलाल उपाध्यायलाई कुन कृतिका लागि सन् 1955 को साहित्य अकादमी पुरस्कारले सम्मानित गरेको थियो? पुष्पाञ्जली, युद्ध र योद्धा, उषा मञ्जरी, आदिम बस्ती। यो 4 वटा अप्सन छ। अब नानीहरूले एन्सर चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि कवि पुष्पलाल उपाध्यायलाई कुनको बदली चाहिँ उषा मञ्जरी पुस्तकको लागि सन् 1955, यहाँ 55 होइन, यो प्रश्नमा नै भुल छ, यो 85 हो, भुल छ प्रश्नमा नै। त्यस्तो प्रकारले गर्नुपर्छ। र 1 नम्बरमा 17 वटा एमसीक्यू हुन्छ। यसमा चोइस हुँदैन, 17 वटा दिएको हुन्छ, 17 वटा गर्नुपर्छ। त्यसमा कविता, कथा, निबन्ध र व्याकरणबाट क्वेसन्स आएको। कविताबाट 3 मार्क्स, कथाबाट 3 मार्क्स, निबन्धबाट 3 मार्क्स, नाटकबाट एमसीक्यूमा क्वेसन्स आउँदैन। अनि व्याकरणबाट 8 मार्क्सको गरेर जम्मा 17 मार्क्सको क्वेसन्स हुन्छ। त्यसपछि 2 नम्बरमा कविताबाट 1 मार्क्सको 4 वटा गर्नु पर्यो। 3 नम्बरमा कथाबाट 1 मार्क्सको 4 मार्क्सको जम्मा 4 वटा गर्नु पर्यो। त्यस्तै प्रकारले क्वेसन्सहरू दिएको हुन्छ र क्वेसन्सको
सबै क्वेसन्सको टुप्पोमा नै इन्स्ट्रक्सन हुन्छ कति सेन्टेन्समा लेख्नुपर्ने त्यो एन्सर, कति सेन्टेन्समा लेख्नुपर्ने, कस्तो प्रकारले लेख्नुपर्ने त्यो दिएको हुन्छ। त्यो अनुसार नानीहरूले गर्न सक्छ। त्यहाँदेखि अब त्यो कथा, कविता, निबन्ध र नाटकबाट हामीलाई 11 नम्बरसम्म प्राय एउटै टाइपको क्वेसन्सहरू हुन्छ। कोटेसन दिएको हुन्छ, कविताको 1 लहर 2 लहर दिएको हुन्छ, कुन कविताबाट उद्धृत गरिएको, कवि को हुन्, यहाँ फल्ना भन्नाले कसलाई बुझिन्छ, उक्त वाक्य कसले कसलाई भनेका हुन्, त्यस्तै क्वेसन्सहरू मात्रै हुन्छ। 11 नम्बरसम्म चाहिँ त्यस्तो क्वेसन्सहरू हुन्छ। अब 12 नम्बरमा चाहिँ जुन चाहिँ हाम्रो द्रुत पाठ छ, जुनेली रेखा एउटा जुन चाहिँ लघु उपन्यास छ, सानो उपन्यास, त्यहाँबाट 12 नम्बरमा 3वटा क्वेसन्स आउँछ। 3वटा क्वेसन्स मध्ये 2वटा क्वेसन्स गर्नुपर्छ, जसको 5-5 मार्क्स हुन्छ। 13 नम्बरदेखि उता 12 नम्बरसम्म त हाम्रो टेक्स्ट बुकबाट आयो। व्याकरण, यो साहित्य सञ्चयन अनि जुनेली रेखाबाट आउँछ। अब 13 नम्बरदेखि उता चाहिँ हाम्रो चाहिँ कम्पोजिसन भन्छ, रचना। 13 नम्बरमा निबन्ध लेखन हुन्छ। कुनै एउटा विषयमाथि निबन्ध लेख, यति शब्दभित्रमा, यति वाक्यभित्रमा भनेर इन्स्ट्रक्सन दिएको हुन्छ। 13 नम्बरमा 10 मार्क्सको निबन्ध र 14 नम्बरमा आएपछि चाहिँ 14 नम्बरमा एउटा 3 किसिमको क्वेसन्स हुन्छ। त्यसमा एउटा लेटर राइटिङ हुन्छ, पत्र लेखन, एउटा रिपोर्ट राइटिङ हुन्छ जसलाई प्रतिवेदन लेखन भनिन्छ, अर्को चाहिँ हुन्छ डायलग राइटिङ, संवाद लेखन। त्यो 3वटा क्वेसन्स दिएको हुन्छ। त्यो 3वटा क्वेसन्सहरूमध्ये एउटा चाहिँ गर्नुपर्छ, जसको 5 मार्क्स दिएको हुन्छ। अन्तमा गएर 15 नम्बरमा ट्रान्सलेसन, अनुवाद, इङ्ग्लिस टु नेपाली, अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्नुपर्छ। यो भयो हाम्रो मार्क्स डिस्ट्रिब्युसन। कथा, कविता, निबन्ध, नाटक, व्याकरण अनि रचनाबाट चाहिँ कुन नम्बरमा कतिको क्वेसन्स आउँछ, त्यो भयो हाम्रो मार्क्स डिस्ट्रिब्युसन। अब आउँछ यो जुन चाहिँ यो पुस्तक छ, यसमा डल्लै सिलेबस छ, जुन चाहिँ कोभिडको महामारी आउनुभन्दा अगाडि नै तयार भएको, यो 2016मा तयार गरिएको पुस्तक हो। 16देखि यो सिलेबस सुरु भएको हुन्छ। तर जब 2020-21देखि कोभिडको महामारी, वैश्विक महामारी सुरु भयो, नानीहरूले क्लासरुममा क्लास गर्न पाएनन्, अनलाइन क्लासको भरमा नानीहरूले परीक्षा दिन पर्यो। त्यसले गर्दा नानीहरूलाई धेरै बोझ हुन्छ, डल्लै सिलेबस कभर गर्नु बोझ हुन्छ भनेर यो सिलेबस घटाइएको छ। अब घटाइएको सिलेबसमा कुन पर्यो प्राय नानीहरूलाई थाहा छ। र पनि म एकचोटि भनिदिन्छु, जसकोमा यो पुस्तक छ, पुस्तक खोलेर यसको जुन चाहिँ फर्स्टको हेऱ्यो भने यसमा म दाग लगाइदिनु सक्छु। फर्स्टमा छ कविता, पद्यखण्ड। पद्यखण्डमा 1 देखि 7 सम्म छ। 7वटा कविता पढ्नु पर्थ्यो। यो 7वटा कवितामा 3वटा कविता चाहिँ अहिले सिलेबसबाट हटाइएको छ। ती 3वटा कुन हो भन्दाखेरि 1 को पुष्पलाल उपाध्यायको देशमहिमा, 2 अगमसिंह गिरीको मेरो बचाइको 1 दिन, अनि 4 नम्बर कवि वीरेन्द्रको बिहान। यो 3वटा कविता हटाइएको छ र पढ्नुपर्ने चाहिँ हरिभक्त कटुवालको यो जिन्दगी खैके जिन्दगी, पारिजातको नयाँ वर्ष, राजेन्द्र भण्डारीको 2 उच्छवास अनि मनप्रसाद सुब्बाको देश चिनाउँदै। 7वटामा 4वटा कविता पढ्नुपर्छ। अब तल्लोमा जाउँ। तल्लोमा गद्य छ। गद्य भनेपछि यसमा कथा, निबन्ध, नाटक 3वटा परेको छ। गद्यमा अनुताप, रातभरि हुरी चल्यो, सङ्गत, कालो झोला, हवलदार, 5वटा चाहिँ कथा हो। 5वटा कथामा 2वटा कथा हटाइएको छ। कुन हटाइएको छ भन्दा इन्द्र सुन्दासको अनुताप अनि महानन्द पौड्यालको हवलदार भन्ने कथा हटाइएको छ। पढ्नु पर्यो हामीले इन्द्रबहादुर राईको रातभरि हुरी चल्यो,
बद्रीनारायण प्रधानको सङ्गत अनि हाम्रो समीरन छेत्री प्रियदर्शीको कालो झोला पढ्नु पर्यो। निबन्ध 2वटा थियो, 2वटा निबन्धमा एउटा निबन्ध काटियो। 2वटा निबन्धमा एउटा रामलाल अधिकारीको हावाजहाजको पेजभित्र अनि राजनारायण प्रधानको आइन्स्टेन, त्यो दुईटामा रामलाल अधिकारीको हावाजहाजको पेजभित्र भन्ने निबन्ध चाहिँ पढ्न पर्दैन। अनि आयो तल यो जुन चाहिँ एउटै छ एकाङ्की नाटक, यो वियोग एकाङ्की पढ्नै पर्यो। त्यहाँदेखि गएर अर्को पाठ्यपुस्तक द्रुतपाठ इन्द्र सुन्दासको जुनेली रेखा पढ्नै पर्यो। व्याकरणबाट पनि हामीलाई सिलेबस घटाइएको छ। व्याकरणमा चाहिँ कस्तो छ भने यहाँनिर दिएको छ व्याकरण र रचना भन्छ, किताबमा छैन। व्याकरण र रचना भनेर छन्द, यो छन्द फल्ना फल्ना छन्दको परिचय परिभाषा उदाहरण भनेको छ। अलङ्कारको पनि त्यही भनेको छ। छन्द र अलङ्कार पढ्नु पर्दैन, काटिएको छ। त्यहाँदेखि जुन चाहिँ पढ्नुपर्ने छ त्यो पढ्नुपर्ने चाहिँ किताबमा लेखिएको छैन। कुन कुन पढ्नुपर्छ व्याकरणबाट भन्दाखेरि चाहिँ फर्स्टमा पढ्नु पर्यो वाक्य, सेन्टेन्स। सेकेन्डमा आयो वाच्य, थर्डमा समास र फोर्थमा 4 नम्बरमा चाहिँ हामीले कारक पढ्नुपर्छ। व्याकरणबाट हामीले खालि 4 च्याप्टर पढ्नुपर्छ, वाक्य, वाच्य, समास अनि कारक। त्यति 4वटा सब्जेक्टबाट हामी 16 मार्क्स क्वेसन्स पाउँछौँ। त्यो 16 मार्क्स कहाँ पाउँछौँ भन्दाखेरि 8 मार्क्सको MCQमा पाउँछौँ अनि 5 नम्बरमा गएर 8 मार्क्सको चाहिँ एक सेन्टेन्समा एन्सर लेख्ने क्वेसन्स पाउँछौँ व्याकरणबाट। अब आजको क्लासमा सिलेबस पनि भयो, मार्क्सको विषयमा क्वेसन्स कस्तो कस्तो आउँछ त्यो पनि। र आज चाहिँ म नानीहरूलाई समीरन छेत्री प्रियदर्शीद्वारा लेखिएको कालो झोला नाम भएको कथा पढाउन चाहन्छु। त्यो कालो झोला कथा चाहिँ यो पेज नम्बर 62मा छ। समीरन छेत्रीको परिचयको लगत्तै पछि यो कालो झोला कथा छ। अब यो कालो झोला कथा बुझ्नुको लागि यो कालो झोला कथा कुन समयमा लेखिएको छ, यो कालो झोला कुन समयमा आधारित छ त्यो बुझ्न आवश्यकता छ। कस्तो प्रकारले भन्दाखेरि यो कालो झोला चाहिँ एउटा नाम मात्रै हो। र यो कालो झोला कथा बुझ्नको निम्ति भारतको स्वतन्त्र सङ्ग्राम, दोस्रो विश्वयुद्ध, सुभाष चन्द्र बोस आदिको बारेमा जान्न नितान्त आवश्यक छ। दोस्रो विश्वयुद्ध भनेपछि 1939 देखि 1945 सम्म 1945 सम्म सेकेन्ड वर्ल्ड वार चलेको। अब 1942-43 तिर भारतको स्वतन्त्र आन्दोलन एकदम चरम सीमामा पुगेको थियो। क्विट इन्डिया मुभमेन्ट, भारत छोडो आन्दोलन भन्ने सुरु भइसकेको थियो। र 1942 सालमा नै सुभाष चन्द्र बोसले भारतलाई स्वतन्त्र बनाउनको निम्ति आजाद हिन्द फौज नामक एउटा फौज नै खोल्नु भएको थियो। अब यो कालो झोला कथाको जुन चाहिँ विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ सुभाष चन्द्र बोसको आजाद हिन्द फौजसँग सम्बन्धित छ। कसरी भन्दाखेरि अब यो कथाको डल्लै कथा पढाएर अहिले अनलाइन क्लासमा सम्भव छैन र यो कथाको सारांश म भन्छु र विभिन्न मेन कुरो चाहिँ म नानीहरूलाई पढेर नै सुनाउनेछु अनि नानीहरूले त्यो अन्डरलाइन गरेको काम। यो कालो झोलामा सुरु हुँदाखेरि कलकत्ताको स्यालदाको ट्राम स्टपमा एकजना लुम्रे झुम्रे मान्छे कालो झोला हल्लाउँदै कराइरहेको हुन्छ, बोलिरहेको हुन्छ। अब कलकत्ता जस्तो महानगरीको व्यस्त जीवनमा कसैले पनि उसलाई वास्त गरेको हुँदैन। तर यसका लेखकले चाहिँ त्यो मान्छेलाई याद गरिरहेको हुन्छ, यो मान्छेले के बोल्दैछ, कसो बोल्दैछ भनेर छेउमा गएर सुन्न चाहन्छ। अब कुनै पनि मान्छेले त्यसै बरबराइरहने मान्छेलाई उसले बोलेको कुरा अलिकति ध्यान दियो भने त्यो मान्छे अलिकति झन् ज्यादै नै बोल्न थालिहाल्छ। त्यस्तो हुँदाखेरि चाहिँ त्यो मान्छेले के चाहिँ बोल्दै रहेछ भनेर लेखक या सुन्न जान्दा चाहिँ उसले बोलिरहेको हुन्छ। त्यो बोलेको चाहिँ अब यो डायलग र उसले कुन ढङ्गमा बोल्थे त्यो पनि अलिकति
ऊ कराउँदै बोल्दैछ छैन उनीहरूको नाम छैन तिम्रा इतिहासका पाताहरूमा तिम्रा दन्त्य कथामा तिम्रा पाठ्य पुस्तकहरूमा कहीँ पनि कतै पनि छैन तिनीहरूको नाम इतिहासले उनका नाम स्वीकारेनन् त्यो बलिदानको कदर गरेन त्यति बेला उसको हातमा भएको कालो मैला झोला हल्लाउँदै भन्दैछ यो झोलामा बसेका काला खाटा रङले रङ्गिएको होइन यो त आलो रगतको खाटा हो निहालेर छोएर हेर्नुहोस् यसले इतिहास फलाउँदैछ भन्नुहोस् त को गनाउँछ यो कसको रगत गनाउँछ यो झोलामा त्यसो भन्दै उसले अब कसैले याद हेरिदिँदा त उस झन् ज्यादा नै बोल्न थाल्छ यो 2022 भरभराउँदी रमणी मिस जसेफाइन कमला थापा रेणु चामी र स्टेला लायन्सलाई कसले चिन्छ आज कसले गर्छ त्यो असाधारण साहस प्रशंसा उनीहरूको आत्मिक मुक्तिको लागि कसैले कामना गर्यो यो क्रूर वसुन्धराको अन्तरालमा आज उनीहरू विस्मृत भएर गए मृत कतिपय च्याउ जस्तै उनीहरूको हाड बर्माका निर्जन वनमा सडिरहेका छन् को थिए यी रमणीहरू को थिए सुशीला तामाङ र लक्ष्मी स्वामीनाथन हो यी वीरङ्गनाहरूलाई चिन्न चाहनुहुन्छ भने म सँगसँगै हाम्रो विगततिर जानुपर्छ आउनुहोस् हामी बर्मातिर जाउँ आजाद हिन्द फौजको अविस्मरणीय सङ्ग्रामी दिन र साँझहरू थिए अब यो पागल जस्तो मान्छेले यो भन्दाखेरि अब आजाद हिन्द फौजको विभिन्न कुराहरू फलाउँदाखेरि लेखक कथाकार प्रभावित हुन्छ र ऊ अझै छेउमा गएर उसलाई आजाद हिन्द फौजको कथा पनि मनपर्छ र अझै छेउमा गएर चाहिँ उसले भन्छ आज चाहिँ मलाई तपाईँको यो सबै कुरा सुन्ने फुर्सद छैन मलाई आजाद हिन्द फौजको कथा मनपर्छ यदि तपाईँले भ्याउनुहुन्छ भने आउँदो आइतबार यो ठेगानामा तपाईँ आइदिनुहोस् भनेर उनी कलकत्ताको आफू बस्ने किरायदारको ठेगाना दिन्छ र त्यो मान्छे पनि पक्का 3 बजी आउँछु भनेर भनेपछि चाहिँ अब त्यो मान्छेको त्यसपछिको कथा चाहिँ त्यो पागलले ट्रामको स्यालदाको ट्राम स्टपमा होइन कथाकारको घरमा गएर सुनाउने गर्छ अब यहाँ चाहिँ उसले के भन्दैछ भने अब घरमा गएर भन्दैछ अब कथा सुरु गरिहाल्यो कथा त्यही छ त्यो पागल जस्तो मान्छे कथाकारको घरमा आएपछि उसले जुन चाहिँ भन्ने त्यो झोलाको विषयमा कालो झोला सम्बन्धी जुन चाहिँ कथा छ त्यो कथा सुनाउनु पर्छ त्यो कथा सुनाउनु भन्दा अगाडि उहाँले त्यो पागल जस्तो मान्छेले त्यो कलकत्ताकै ट्राम स्टपमा सुभाष चन्द्र बोस जस्तै भएर सुभाष चन्द्र बोसको एकदमै अनुकरण गरेर किनभने उसलाई त सुभाष चन्द्र बोसले त एकदमै प्रभाव पारेको छ र सुभाष चन्द्र बोसले जुन चाहिँ आजाद हिन्द फौजको वीरङ्गनाहरूलाई आजाद हिन्द फौज खोल्नुको निम्ति जुन चाहिँ सुभाष चन्द्र बोसले सिङ्गापुरबाट रेडियो घोषणा गरेको थिए ती रेडियो घोषणाहरूमा छ मेरा भारतीय दिदीबहिनीहरू जो चाहिँ एसियाको विभिन्न प्रान्तमा बसेका छन् उनीहरू आएर आजाद हिन्द फौजलाई आजाद हिन्द फौजमा सामेल भएर आफ्नो भारत मातालाई स्वतन्त्रता दिलाउनु पर्छ भन्ने कुराहरू उसले सुभाष चन्द्र बोस जस्तै भएर सुभाष चन्द्र बोसकै अभिनय गरेर उसले त्यो भाषण पनि उसले त्यहाँ प्रसारण गर्छ र जब चाहिँ उनी लेखकको घरमा आइपुग्छ लेखकको घरमा आइपुगेपछि चाहिँ उसले त्यो कालो झोलासँग सम्बन्धित विभिन्न कथाहरू सुनाउन थाल्छ जुन समय सुभाष चन्द्र बोसले एसियाको विभिन्न प्रान्तमा बसेका भारतीय नर नारीहरूलाई आह्वान गरेका थिए आफ्नो देशको निम्ति तपाईहरू आइदिनुहोस् भनेर आह्वान गरेका थिए त्यसले गर्दा चाहिँ भारतका होइन एसियाका विभिन्न प्रान्तबाट भारतीय नर नारीहरू सिङ्गापुरको क्याम्पमा भेला हुन थाले त्यो क्याम्पमा यति नारीहरू आए त्यसमा विभिन्न जातका त्यसमा कुनै धर्मको रुकावट छैन हिन्दू मुसलमान सिख इसाई सबै विभिन्न जातका नेपाली बङ्गाली
तल दक्षिण भारतको मान्छेहरू पनि त्यहाँ भेला भएका थिए र उनीहरूले भने हामी चाहिँ झाँसीकी रानीको उत्तरसुरीहरू हौँ, हामी वीरङ्गनाहरू हौँ र हामी चाहिँ आफ्नो देशको निम्ति लड्न तयार छौँ नेताजी भनेर ती नारीहरूले पनि सुभाष चन्द्र बोसलाई एकदमै सपोर्ट गरे। अब जब त्यो सिङ्गापुरको क्याम्पमा भारतीय नारीहरू पुग्न थाले तब उनीहरूलाई लिएर सुभाष चन्द्र बोसले उहाँको एउटा बाहिनी नै खोलिदिने, बाहिनी एउटा बटालियन नै खोलिदिने भए र त्यो बटालियनको नाम झाँसीकी रानी राखियो। जुन चाहिँ झाँसीकी रानी भन्ने बाहिनी थियो, बटालियन थिए जसमा नारीहरू मात्रै थिए। उनीहरूको कमान्डर जोसेफाइन, मिस जोसेफाइन र मिस मारिया र मिस स्टेला चाहिँ त्यो बटालियनको कमान्डर। त्यसबेला एकजना वृद्ध मान्छे, वृद्ध अवस्थामा पुगेको एकजना, अब हाम्रो शब्दमा भन्दा बजु पनि त्यहाँ प्रवेश गर्छ त्यो क्याम्पमा। र म चाहिँ अरू जस्तो घरमा पुगेर बस्न चाहदिनँ, म पनि तिनीहरू सँगसँगै देशको निम्ति लड्न चाहन्छु भनेर एउटा वृद्ध भइसकेको चन्द्रमुखी देवी भन्ने बुढी आमा पनि त्यो बाहिनीमा सामेल हुन्छ। मिस अब त्यो बाहिनी तयारी भयो उनीहरूको, उनीहरूको बटालियन तयारी भयो। अब कसलाई के जिम्मा दिने त्यसमा उनीहरूको कमान्डर जोसेफाइनले भनेछ, मिस जोसेफाइन गराउँदैछ, कमला प्रशिक्षणको लागि बहिनीहरू तयारी पारौँ। इन्द्रा गुरुङले 9 रिक्रुटलाई राइफल खेलाउनु। एउटा कुरा सबैले मनमा राख्नु, यो बुझ्ने छ नानीहरूले, एउटा कुरा सबैले मनमा राख्नु, हामी कोमल प्राण नारी मात्र होइनौँ, हामी पुरुषहरूका निम्ति बनिएका फुल सैया पनि होइनौँ जो जता राख्दा पनि सजिन सक्छ। हामी यति बेला कठोर वज्र बनेर शत्रुसँग टक्कर लिने तोप हौँ, जनक आँख हौँ। मोटार, मसिन गन, राइफल र ग्रेनेडहरू पाखा घाममा सबै पुस्दैछन्। सुन्नुभयो त्यो आवाज? नारीहरूकै शिविरको छेउमा इन्क अमेरिकन बम पड्क्यो। अब यहाँ दुईतिनवटा कतिवटा फाल्टो शब्दहरू आएको छ। जस्तै त्यहाँ झाँसीकी रानी बटालियनको कमान्डरले भन्दैछ, हामी चाहिँ कोमल प्राण नारीहरू मात्रै होइनौँ, हामी पुरुषको निम्ति बनिएका नारीहरू मात्र होइनौँ र हामी यो समय एकदम कठोरभन्दा कठोर पनि हुन सक्छौँ र हामी चाहिँ जोन अफ आर्क। अब यसमा नयाँ शब्द छ जोन अफ आर्क। जोन अफ आर्क चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा फ्रान्सेली वीरङ्गना जसले चाहिँ त्यो 100 इयर्स वारमा धेरै सपोर्ट गरेको छ र उहाँ हो जोन अफ आर्क। र हामी चाहिँ फ्रान्सको जोन अफ आर्क जस्तै हो र हामी एउटा कोमल प्राण भएको नारी मात्र होइनौँ। यहाँ भनेको छ इनमेरिकन पनि भनेको छ। अब अप्ठ्यारो शब्द इनमेरिकन, यो केही पनि होइन। इनमेरिकन भनेपछि इङ्ग्लिस अमेरिकन बम पनि त्यो नारीहरूको क्याम्पको छेउमा नै पड्कियो। अब त्यसरी त्यो झाँसीकी रानी बटालियनले आजाद हिन्द फौजलाई सहयोग गरिरहेको बेलामा अब त्यो आजाद हिन्द फौज चाहिँ त्यहाँदेखि फेरि यता इम्फाल आराकनतिर आइपुग्नुपर्छ। एउटा मान्छे छ मदन कुमार बुढाथोकी, लेफ्टिनेन्ट कर्नल मदन कुमार बुढाथोकीको नेतृत्वमा त्यो झाँसीकी रानी बाहिनी चाहिँ इम्फाल र आराकन आउनुपर्छ। 1944 सालमा इतिहासमै लेखिएको छ 1944 सालमा आउनुपर्छ। तर भीषण ठुलो वर्षाको कारणले गर्दा कतिपय विपदको कारणले गर्दाखेरि त्यो जुन चाहिँ झाँसीकी रानी बाहिनी छ उनीहरू इम्फाल पुग्न सक्दैन, आधा बाटोबाट नै फर्किनुपर्छ। अब जाँदा जति उनीहरूले दुःख गरे, जङ्गलको बाटोहरू गए, फर्किँदा पनि त्यति नै दुःख गर्नुहोस्। 1945 सालमा फर्किँदा के हुन्छ, त्यहाँ कमान्डर जोसेफाइन पनि छ, मिस स्टेला छ, अरू सबै नारीहरू छन्। यहाँ सबैको नामहरू छ, म छोटकरीमा मात्रै भन्दैछु। फर्किँदा उनीहरूलाई जङ्गलमा धेरैवटा विपद
जब लेफ्टिनेन्ट कर्नल मदन कुमार बुढाथोकीको नेतृत्वमा झाँसी की रानी बाहिनीको अभियान इम्फाल फाराखण्ड जाने अभियान वापसी हुन्छ, त्यति बेला उनीहरूलाई बाटोमा नाना किसिमको विघ्न बाधाहरू आइपर्छ। हुन त उनीहरू एउटा रेलको बग्गीमा फर्किँदै गरेको हुन्छ, तर रेलको बग्गीमा जङ्गलबाट अचानक गोरिल्लाहरूले आक्रमण गर्दा त्यो भित्र भएका धेरै वीरङ्गनाहरू नारीहरू छतविछत हुन्छन्, मर्छन् र अन्तमा आएर मदन कुमार बुढाथोकीले इन्जिन रोक्दाखेरि जसेफाइन पनि मरिसकेको हुन्छ, मिस स्टेला बाटोमै झरिसकेको हुन्छ र त्यो जसेफ मदन कुमार बुढाथोकीलाई पनि बन्दुकले प्रहार गरेर, गोली ठोकेर चाहिँ होइन, बन्दुकको बटले प्रहार गरेर उहाँ पनि बेहोस भइसकेको हुन्छ। कथा चाहिँ अन्तमा के छ, अब बिचमा त्यो वीरङ्गनाहरूलाई त्यो अङ्ग्रेज सिपाहीहरूले अत्याचार गरेको, बिचमा उनीहरूलाई जङ्गलतिर के गरेको कुराहरू पनि छ। त्यो कथा पढ्दाखेरि अझै बुझिने खालको छ र त्यो लेफ्टिनेन्ट कर्नल मदन कुमार बुढाथोकी पनि त्यो अङ्ग्रेज सिपाहीहरूको कब्जामा पर्छ र यी मेरो कथा चाहिँ यति नै हो भनेर उसले भन्छ। अब कथा त त्यति नै हो, त्यसो भए यो बोल्ने मान्छे चाहिँ को हो त भन्ने लेखकलाई जिज्ञासा हुन्छ। त्यसो भए म तपाईँको परिचय पाउन सक्थेँ कि भनेर लेखकले त्यो बोल्ने मान्छेलाई सोध्दा चाहिँ म चाहिँ त्यही अभागी लेफ्टिनेन्ट कर्नल मदन कुमार बुढाथोकी हुँ। जब चाहिँ म घाइते भएपछि मलाई चाहिँ युद्धबन्दी बनाइयो र युद्धबन्दी बनाएर मलाई रङ्गुनको जेलमा बन्द गरे र 1946 मा चाहिँ म रङ्गुन जेलबाट भागेर अहिले यतातिर डुलिरहेको छु भनेर उसले परिचय दिन्छ। त्यो स्याल्दाको ट्राम स्टपमा चिच्चाइरहने पागल जस्तो कराइरहने व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यही लेफ्टिनेन्ट कर्नल बुढाथोकी हुँदो रहेछ। कथा यति मात्रै हो। अब कथा त जसो तसो बुझिहाल्छ। यो कथा डल्लै क्लासरुममा जस्तो एक एक लाइन पढाउँदै एक एक सेन्टेन्स पढाउँदै यसलाई व्याख्या गर्ने समय छैन। कथा बुझ्नु सकिहाल्छ। अब यो कथाबाट चाहिँ कस्तो किसिमको प्रश्नहरू आउँछ भन्दाखेरि सर्वप्रथम आउँछ 1 नम्बरमा एमसीक्यू। एमसीक्यू 1 नम्बरमा 1 देखि 17 नम्बरसम्म हुन्छ। त्यसमा 4, 5, 6 मा चाहिँ कथाबाट एमसीक्यू आउँछ। अब एमसीक्यू यहाँबाट कस्तो कस्तो बनिन्छ त भन्दाखेरि म यहाँ एक दुईवटा बनाएको छु, भनिदिइहाल्छु। सन् 1946 मा प्रकाशित समीरण छेत्रीको पहिलो कथा संग्रह कुन हो? प्रश्न हो। अप्सन छ अर्को मान्छे, फुटेको मुरली, निलो झिङ्गा, निर्वाणको घर। अब यसमा फुटेको मुरली 1964 परिचयमै लेखिएको छ। एन्सर चाहिँ लेख्नु पर्यो सन् 1964 मा प्रकाशित समीरण छेत्रीको पहिलो कथा संग्रह फुटेको मुरली हो। त्यस्तै प्रकारले समीरण छेत्रीको गैरी गाउँ की चमेली नामक कथा संग्रहले कुन सालको साहित्य अकादमी पुरस्कार प्राप्त गरे? यसमा 4वटा अप्सन छ। म यसको एन्सर मात्रै भनिदिन्छु। समीरण छेत्रीको गैरी गाउँको चमेली नामक कथा संग्रहले सन् 2009 को साहित्य अकादमी पुरस्कार प्राप्त गरे। समीरण छेत्रीले गंगाप्रसाद प्रधान स्मृति पुरस्कार कहाँबाट पाएका थिए? पुरा लेख्दाखेरि समीरण छेत्रीले गंगाप्रसाद प्रधान स्मृति पुरस्कार कालेबुङबाट पाएका थिए। यस्तो प्रकारले यो एमसीक्यूहरू भएको छ। समीरण छेत्रीको जन्म कहिले भएको थियो? समीरण छेत्रीको जन्म अप्सन राइट हो, 1935 मा भएको थियो। यस्तो प्रकारले यो धेरैवटा यो जम्मै प्रश्नहरू भनेर साध्य छैन। जतिवटा बनाउँदा पनि हुन्छ एमसीक्यू। त्यस बाहेक चाहिँ 3 नम्बरमा फेरि कथाबाट एक मार्क्सको 4वटा क्वेशन्स आउँछ। कस्तो क्वेशन्स आउँछ भन्दाखेरि कोटेसन दिएको छ। जस्तै उसको हातमा एउटा काटी परेको पुरानो झोला छ, यो कोटेसन हो। उसको भनेर यहाँ कसलाई भनिएको? उसले अघि के काम गर्थ्यो? उसको भन्नाले यहाँ त्यो कलकत्ताको ट्राम स्टपमा चिच्चाइरहेको व्यक्ति, उसले अघि के काम गर्थ्यो भन्दा ऊ अघि
सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा लेफ्टिनेन्ट कर्नल पदमा काम गर्थे। कुन हिन्दू, कुन मुसलमान, कुन सिख, क्रिस्तान, बंगाली, नेपाली, माले सब छन्। उक्त गद्यांश कुन पाठबाट निकालिएको, यसका लेखक को हुन्? यस्तै प्रश्नहरू मात्रै आउँछ 3 नम्बरमा। एक मार्क्सको हुन्छ। अब यहीँबाट आउँछ भन्ने होइन, जम्मै कथाबाट चाहिँ आउँछ। तर अब यो कालो झोला नामक कथाबाट चाहिँ यो क्वेसन आउन सक्छ। यो क्वेसन चाहिँ अलिकति पोसिबल हो, अथवा माध्यमिकमा त्यो क्वेसन आएको छ भनेर चाहिँ यहाँ सल्भ गरिएको हो। अर्को क्वेसन छ, मुसलधारे वर्षाले इम्फाल अभियान परित्याग गर्नु पर्यो। यो वाक्य कुन पाठबाट निकालिएको? यहाँ कसले इम्फाल अभियान परित्याग गर्नु पर्यो? यो 2019 मा आएको प्रश्न। अब यो वाक्य कालो झोला नामक पाठबाट निकालिएको हो। यहाँ कसले भनेछ? यहाँ झाँसीकी रानी बाहिनीले इम्फाल अभियान परित्याग गर्नु पर्यो। अब कोही बेला प्रश्न जोडिन्छ, यसमा छैन, कोही बेला प्रश्न जोडिन्छ किन परित्याग गर्नु पर्यो? किनभने मुसलधारे वर्षाको कारणले झाँसीकी रानी बाहिनीले इम्फाल अभियान परित्याग गर्नु पर्यो। यो साहित्यमा कथा, कविता, निबन्ध, नाटकमा चाहिँ कस्तो हुन्छ भने एउटै क्वेसनलाई विभिन्न प्रकारले त्यसलाई लिन सकिन्छ। विषयवस्तु थाहा हुनु पर्यो, कथा त्यसको एकदमै सारांश थाहा हुनु पर्यो, विषयवस्तु आफूलाई पर्फेक्ट थाहा छ भने त्यो कथा, कविता, निबन्ध चाहे जेसुकैबाट जस्तोसुकै प्रकारले प्रश्न दिए तापनि त्यो प्रश्नको सजिलैसँग उत्तर दिन सकिन्छ। अब अर्को प्रश्न छ, अझै एउटा प्रश्न, यो पनि आएको 2020 मा आएको क्वेसन। लास्टमा छ कथाको, तपाईको म परिचय पाउन सक्थे कि मैले नम्र भएर भने। यो कोटेसन हो। यो गद्यांश कुन पाठबाट लिएको अनि उक्त गद्यांशमा सोधिएको प्रश्नमा परिचय के भनेर दिए भन्दैछ। अलिकति नबुझ्ने खालको क्वेसन्स गरेको छ। कुन पाठबाट निकालेको यो त सक्छ र तपाईको परिचय पाउँथे कि भनेर कथाकारले प्रश्न सोध्दा चाहिँ के भनेर उत्तर दिए भन्दैछ। अब त्यसमा छ उक्त गद्यांशमा सोधिएको प्रश्नमा उत्तर चाहिँ कस्तो दिए भन्दा म उही अभागी लेफ्टिनेन्ट कर्नल मदन कुमार बुढाथोकी हुँ भन्ने उत्तर दिए। नाटकीय ढङ्गले सुभाष बनेर सुभाषको रेडियो घोषणा बोल्न थाले। उक्त गद्यांशका लेखक को हुन्? लेखकले ऊ भनेर कसलाई भनेका हुन्? त्यस व्यक्तिले किन नाटकीय ढङ्गमा सुभाषको रेडियो घोषणा गरे अनि सुभाष को हुन्? यो 3 मार्क्सको क्वेसन हो। गद्यांशको लेखक समीरन छेत्री, प्रियदर्शीमा लेख्दा पनि हुन्छ। यहाँ लेखकले ऊ भनेर कसलाई भनेको छ भन्दा ऊ भनेर स्यालदाको ट्राम स्टपमा चिच्याइरहने व्यक्तिलाई भनिएको हो, अथवा मदन कुमार बुढाथोकी। त्यहाँदेखि भनेको छ उसले किन नाटकीय ढङ्गमा सुभाषको रेडियो घोषणा गरे भन्दाखेरि त्यस व्यक्ति आजाद हिन्द फौजसँग घनिष्ठ रहेको हुनाले र सुभाष चन्द्र बोसको व्यक्तित्वबाट अधिक प्रभावित भएका हुनाले उनले नाटकीय ढङ्गमा सुभाष चन्द्र बोसको रेडियो घोषणाको प्रसारण गरेका हुन्। सुभाष को हुन् भनेको छ? सुभाष आजाद हिन्द फौजका संस्थापक नेताजी सुभाष चन्द्र बोस हुन्। जस्तो प्रकारले पनि प्रश्न एन्सर दिन सकिन्छ। साहित्यमा त्यो साइन्समा जस्तै यही एन्सर हुनुपर्छ भन्ने केही छैन। यो कालो झोलामा बसेका काला खाटा रङले रङ्गिएको होइन, यो त आलो रगतको खाटा हो। 2018 मा 5 मार्क्सको क्वेसन छ। 5 मार्क्स डल्लै 5 मार्क्स होइन, त्यसलाई पनि त्यसलाई डिभाइड गरेर दिएको हुन्छ। जस्तै उपरोक्त गद्यांश कुन पाठबाट लिएको हो, त्यसका लेखक को हुन्? पाठको नाम र लेखकको नाम सोधेछ। उपरोक्त गद्यांश कालो झोला नामक कथाबाट उद्धृत गरिएको लिएको हो, यसका लेखक समीरन छेत्री हुन्। कालो झोलामा वास्तवमा के को दाग लागेको छ? वास्तवमा त्यस झोलामा अथवा वास्तवमा त्यो कालो झोलामा 20-22 वर्षीय कुमारी जसेफाइनको आलो रगतको दाग लागेको छ। आलो रगत कसरी हो, कुन समयमा निस्किएको थियो?
दिएको गद्यांशको वक्ता को प्रश्न जोडिँदै आउँछ। त्यो कालो झोलामा लागेको आलो रगत जसै पाइनको हो भनेर थाहा भयो, तर त्यो आलो रगत चाहिँ कुन समयमा निस्किएको थियो? जंगलमा कम्युनिस्ट गोरिल्लाहरूले आक्रमण गरेको समयमा मृत्यु भएकी झाँसीकी रानी बटालियनको कमान्डर जोसेफाइनको रगत हो, उसको शरीरबाट निस्किएको रगत हो। यहाँ अझै एउटा प्रश्न थपिएको छ। यस लेखकका दिएको गद्यांशको वक्ता को? त्यो माथि यो कालो झोलामा बसेको काला खाटा भन्ने छ, त्यसको चाहिँ वक्ता, त्यो भन्ने मान्छे स्पिकर चाहिँ को हो भन्दाखेरि उक्त गद्यांशका वक्ता लेफ्टिनेन्ट कर्नल मदन कुमार राठौकी हुन्। अब यस्तो क्वेशन्स मैले भनिहालेको छु, कथा कविता निबन्धबाट एउटैबाट सयौं क्वेशनहरू बनाउन सकिन्छ। तर नानीहरूलाई सजिलो चाहिँ के छ भन्दाखेरि कथा राम्ररी बुझ्नु पर्यो, त्यसको कोटेसनहरू थाहा हुनु पर्यो, त्यसको वक्ता कसले भनेको हो, त्यो कसलाई भन्दैछ, कुन सन्दर्भमा भन्दैछ, कुन प्रसङ्गमा भन्दैछ, त्यो चाहिँ कन्सेप्ट एकदमै त्यो थाहा छ भने नानीहरूले कुनै पनि एन्सर सजिलैसँग गर्न सक्छ भन्दै आजको क्लास म यही समाप्त गर्न चाहन्छु। धन्यवाद।